नमस्कार म दुर्गा त्रिपाठी तपाईँहरू सबैलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु आज म नेपाली व्याकरण अन्तर्गत भाव अर्थसँग सम्बन्धित इच्छार्थको बारेमा परिचर्चा गर्दैछु यस क्रममा यानिबी अथवा राष्ट्रिय परीक्षा बोर्डद्वारा विभिन्न प्रदेशमा सोधिएका प्रश्नहरू एवं मोडल प्रश्नहरूको उत्तरसहित चर्चा गर्नेछु अब भन्ने लागौँ विषयवस्तुतर्फ भावार्थ अथवा वृत्ति तिन प्रकारका हुन्छन् सामान्यतया चाहिँ सामान्य अर्थ विद्यार्थक र अनिश्चार्थक विद्यार्थक दुई प्रकारको हुन्छ आज्ञार्थ र इच्छार्थ विद्यार्थ अन्तर्गत आज्ञा र इच्छा आज्ञार्थ र इच्छा पर्दछन् अनिश्चयार्थक अथवा अनिश्चार्थ अन्तर्गत चाहिँ सम्भावनार्थ र सङ्केतार्थ पर्दछन् आज भने म विद्यार्थक र विद्यार्थक अन्तर्गतको चाहिँ आज्ञाको बारेमा अगाडि अघिल्लो क्लासमा चर्चा गरेको हुनाले आज अहिले चाहिँ म इच्छार्थको बारेमा चर्चा गर्नेछु विद्यार्थको बारेमा सामान्य चर्चा गरौँ विद्यार्थक चाहिँ आज्ञा र इच्छाका आज्ञा र इच्छाको मनोभावना बुझाउने क्रियापदलाई नै विद्यार्थक भनिन्छ जस्तै तिमी पढ तिमी कथा पढ त कथा लेख तपाईँ कथा पढ्नुहोस् म कथा लेखौँ हामी कथा पढौँ तिमीले कथा पढे तपाईँ पढ्नुहोस् उसले कथा पढोस् उनीहरूले कथा पढुन् उनले कथा पढुन् भन्ने यी चाहिँ वाक्यका क्रियापदहरू जो चाहिँ पढ लेख पढ्नुहोस्ले आज्ञार्थ बुझाएको छ भने लेखौँ पढौँ पढे पढ्नुहोस् हो होस् अनि पढोस् पढुन् पड़ून, पढुन् होइन त यी क्रियापदहरूले चाहिँ इच्छार्थको भाव बुझाएका छन् त्यसरी आज्ञा अथवा इच्छाको मनोभावना बुझाउने क्रियापदहरूलाई नै विद्यार्थक भनिन्छ विद्यार्थक क्रियापदले चाहिँ इच्छा आदेश अनुरोध अनुमति यी आदि भावहरू बुझाउने गर्दछन् यो सधैँ भूतकाल र वर्तमान कालमा मात्र हुन्छ यस सन्दर्भमा अब हामी विद्यार्थक अन्तर्गतको चाहिँ आज्ञा र इच्छा जुन चाहिँ विद्यार्थक भनेको नै आज्ञार्थ र इच्छार्थको भाव बुझाउने क्रियापद त रूपहरू हुन् र आज्ञार्थ तिमी गरेर जाऊ इच्छार्थ चाहिँ तिमी गरेर गए आज्ञा र इच्छा अन्तर्गत अहिलेको कक्षामा यस कक्षामा भने म इच्छार्थको बारेमा चर्चा गर्न गइरहेको छु इच्छार्थको बारेमा हेरौँ इच्छार्थ भनेको के हो त हेरौँ परिभाषा अनि उदाहरणहरू <coughs> परिभाषा पहिला परिभाषा हेरौँ इच्छार्थ क्रियापदबाट कुनै पनि वक्ताको इच्छा अनुमति बिन्ती प्रार्थना आशिष श्राप आदि भाव व्यक्त हुनु नै इच्छार्थ हो इच्छार्थ चाहिँ प्रथम पुरुष द्वितीय पुरुष तृतीय पुरुष तिनै पुरुषमा हुन्छ हेरौँ प्रथम पुरुष द्वितीय पुरुष तृतीय पुरुष तिनै पुरुषमा हुन्छ जस्तै म कथा पढौँ हामी कथा पढौँ भन्दाखेरि चाहिँ यो प्रथम पुरुषमा भयो म र हामी प्रथम पुरुषमा पढौँ पढौँ भन्ने यो चाहिँ क्रियापदले इच्छार्थको भाव व्यक्त गरेको छ त्यस्तै गरी द्वितीय पुरुषमा तपाईँ कथा पढ्नु होस् हजुर जानु होस् भनेर यसरी चाहिँ त तिमी तपाईँ त घर गएस तैँले कथा पढेस होइन त तिमीले कथा पढे तपाईँ कथा पढ्नु पढ्नुहोस् पढ्नुहोस् त्यस्तै गरी हजुर कथा पढ्नु हो हजुर जानुहोस् हजुर हजुर कथा पढ्नुहोस् पनि भन्न सकिन्छ हजुर जानुहोस् अनि त्यसै गरी यो द्वितीय पुरुषमा होइन तृतीय पुरुषमा ऊ जाओस् उनीहरू जाऊन् यो तिमी गए त मैले भने तिमी गए होइन यसरी चाहिँ प्रथम पुरुष द्वितीय पुरुष तृतीय पुरुष तिनै पुरुषमा चाहिँ इच्छार्थको भाव व्यक्त हुन्छ जस्तै सूत्रमा हेरौँ त धातु प्लस उ औ होस् ओस उन आदि लाग्दछन् जस्तै हेरौँ म गृह कार्य गरौँ गर भन्ने धातुमा ऊ प्रत्यय लाएर गरौँ भएको हो यो गरौँले चाहिँ म गृह कार्य गरौँ भन्दाखेरि चाहिँ गरौँले इच्छार्थको भाव व्यक्त गर्दछ हामी गिरी कार्य गर प्लस औ के भयो त गरौँ भयो गरौँले चाहिँ इच्छार्थ भाव बुझाउँछ त्यस्तै गरी त गर गयेस त गर गएस यो जा प्लस प्लसेस गएस गयसले पनि इच्छार्थ भाव बुझाउँछ यो मैले माथिको सूत्रहरूलाई यो चाहिँ तिनै प्रतिहरू धातुमा तिनै प्रतिहरू कर्मस यहाँ चाहिँ लगाएर वाक्य बनाएको छु तिमीले कथा पढे पढ पड़ प्लस ए पढे तिमीले कथा पढे पढ भन्दाखेरि आज्ञार्थ हुन्छ पढे भन्दाखेरि इच्छार्थ हुन्छ त्यस्तै गरी रामले भाइलाई पढाओस् होइन त ओस आयो है पढाओ ओस पढाओस् है रामले भाइलाई पढाओस् ओस आयो होइन त त्यस्तै गरी उनीहरूले कार्य गर प्लस उन गरुन् गरुन् भयो इच्छार्थ भयो बाबा सबेरै आउनु हो होओस् बाबा सबेरै आउनु हो होस् हाउ पड़ प्लस आउनु आउनुहोस् भयो है तिमीले भाइलाई पढाए पढाऊ ए पढाए पढाए अनि भाइले कविता पढोस् पढ प्लस होस् पढोस् यसरी चाहिँ प्रथम पुरुष द्वितीय पुरुष र तृतीय पुरुष यो तिनै पुरुषमा क्रियापदमा यसरी क्रियापदका धातुहरूमा चाहिँ विभिन्न प्रत्ययहरू लाएर इच्छार्थक क्रियापदहरू बन्द रहेछन् ल अब भने हामी अभ्यासतर्फ हेरौँ कोष्टकमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ गर्ने ल परीक्षामा सोध्ने तरिका यही नै हो हेरौँ तिमी विद्यालय जा तिमी विद्यालय जा इच्छार्थक त्यस्तै गरी त विद्यालय जा ल त भाइ बहिनीहरू तपाईँहरूले यी प्रश्नको उत्तर के हुन्छ होला सोच्दै गर्नुहोस् त त विद्यालय जा तपाईँ मिनेति हु त्यस्तै गरी अर्को म कपडा धु अनि अर्को चाहिँ उनीहरू घरमै बस अनि रामले कविता पढ गुरुले हामीलाई पढाउ अनि अर्को चाहिँ हामी राम्रोसँग पढ इच्छार्थ ल यिनका के के हुन्छन् उत्तर हेरौ त तिमी विद्यालय जा इच्छा त के हुन्छ तिमी विद्यालय गए जा प्लस ए गए भयो त इच्छा सरी त विद्यालय जा इच्छा त के हुन्छ होला भाइ बहिनीहरू त विद्यालय जा जा प्लस एस गएस जा प्लस एस गएस है त विद्यालय गएस त विद्यालय जाता अब यो आज्ञार्थमा जा हुन्थ्यो होइन त तिमी विद्यालय जाऊ भनेको भए आज्ञार्थ हुन्थ्यो तिमी विद्यालय गय भने गए भनेपछि के भयो त जहाँ प्लस एक गए के भयो त इच्छा त भयो त विद्यालय जा भन्दाखेरि आज्ञा हुन्थ्यो भने इच्छामा के हुँदो रहेछ त विद्यालय गएस् त्यस्तै गरी तपाईँ मेहनती हुनुहोस् तपाईँ मेहनती हुनुहोस् भन्दाखेरि चाहिँ अनुरोध गरेको हुन्थ्यो आज्ञा हुन्थ्यो इच्छामा के हुन्छ होला तपाईँ मिहिने मेहनती हुनु होस् तपाईँ मिहिने हुनु होस् म कपडा धु है त अब इच्छार्थ त प्रथम पुरुष द्वितीय पुरुष तृतीय पुरुष तिनै पुरुषमा हुन्छ है आज्ञा गर्दाखेरि मात्र आज्ञार्थमा मात्रै द्वितीय पुरुषमा मात्रै हो त तिमी तपाईँलाई मात्र आज्ञार्थ आज्ञा गर्न मिल्ने हो काम हराउन मिल्ने होइन त ल हेरौँ त म कपडा धो इच्छार्थ म कपडा धो ऊ धु प्लस ऊ धो हुन्छ है चन्द्रबिन्दु हुन्छ म मिमा म कपडा धोऊँ त्यसै गरी उनीहरू घरमै बस उनीहरू घरमै बस के हुन्छ होला इच्छार्थ उनीहरू घरमै बसुन् उनीहरू घरमै बसुन् उन। अब यो बिचको यो उनीहरू घरमै बसुन् उन, बसुन् चाहिँ यो सको उकार चाहिँ रस्सो लेख्ने अहिलेको पछिल्लो नियम बनेको छ चा, क्रियापद चाहिँ बिचमा रस्सो नै लेख्ने अन्तिमको चाहिँ स्त्रीलिङ्ग क्रियापद दीर्घ हुन्छ है त्यस्तै गरी यहाँ चाहिँ अब अगाडिको गिह कार्य गरौँ भन्ने सन्दर्भ आयो भने है मैले म गृह कार्य गरौँ भनेर यसरी चाहिँ गर प्लसु गरौँ भनेर आयो भने इच्छा दीर्घ हुन्छ है ऊ दीर्घ हुन्छ अन्तिममा दीर्घ हुन्छ तर बिचमा चाहिँ सु चाहिँ अहिले पछिल्लो हाम्रो व्याकरणिक नियम अनुसार चाहिँ रसो हुन्छ है पहिला हामीले बसुन दीर्घै लेख्दै आएको हो मैले यहाँ दीर्घै लेखेको रहेछु त्यसलाई रसो बनाउन सकिन्छ रामले कविता पढ रामले कविता चाहिँ पढोस् रामले कविता पढ प्लस ओस् पढोस् है अनि त्यस्तै गरी चाहिँ गुरुले हामीलाई पढाऊ पड़ा। पढाउनु हो ओस् गुरुले हामीलाई पढाउनु होस् भन्यो भने है ओस् नराखिकन पढाउनु होस् राख्यो भने आज्ञा हुन्छ गुरुले हामीलाई पढाउनु हो ओस लेखियो भने चाहिँ इच्छा हुन्छ हामी राम्रोसँग पढौँ हामी राम्रोसँग पढौँ इच्छा है पढ प्लस औँ पढौँ यसरी हामी विभिन्न धातुबाट कर्ता अनुसार यी धातुमा क्रियाका विभिन्न रूपहरू यानि कि प्रतिहरू थपेर इच्छार्थक बनाउन सक्छौँ इच्छार्थक प्रथम पुरुष द्वितीय पुरुष र तृतीय पुरुष तिनवटै पुरुषमा हुन्छ तर आज्ञार्थ भने चाहिँ द्वितीय पुरुष त तिमी तपाईँमा मात्रै हुन्थ्यो है ला अब त्यसो भए बोर्ड परीक्षामा सोध्ने प्रश्न अहिले पछिल्लो सुधाइअनुसार र यसमा पनि यसरी चाहिँ वाक्यमा चार वाक्यमा चाहिँ कुनै विषय प्रसङ्ग दिएर यो चार वाक्यमा वर्णन गर्न लगाउँछ यो कक्षा एघार र बाह्रमा त यही मोडल नै सोध्ने हो कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर चाहिँ आ, यो चार अङ्कको आउँछ है सामान्य आज्ञा इच्छा सम्भावना सङ्केत यी आदिबाट चाहिँ चार अङ्कको सोध्ने हो यसरी सोध्छ परीक्षामा यो पनि बोर्ड परीक्षाकै प्रश्न हो इच्छार्थ क्रियापदको प्रयोग गरी चार वाक्यमा आफ्नो साथीको कार्य सफलताको का। वर्णन गर्नुहोस् का। कार्य सफलताको वर्णन गर्ने भनेपछि कार्य सफलताको चाहिँ चाहना राख्नु पऱ्यो इच्छा राखेर चाहिँ इच्छा अथवा चाहना प्रकट गरेर चारव वाक्यमा साथीको कार्य सफल होस् भनेर चाहिँ वर्णन गर्नु पर्यो ल हेरौँ त उत्तर मेरो साथी रामले कक्षा बाह्रको बोर्ड परीक्षामा उत्कृष्ट अङ्क ल्याओस् उत्कृष्ट अङ्क ल्याओस् भनेर इच्छा त बनाउन सकियो उसले मेडिकल कलेजमा अध्ययन गर्नका लागि नाम निकालोस् नाम निकालोस् ओस आयो है ओस ऊ ए ए ए ए एस ओस उन यस्तो चाहिँ धातुमा प्रतिहरू लगाउने हो है अगाडि मैले भनिसकेँ निकालोस् उसले मेडिकल कलेजमा अध्ययन गर्नका लागि नाम निकालोस् अनि ऊ असल डाक्टर बनोस् वान प्लस ओस बनोस् है उसले गरिब र दुःखीहरूको निशुल्क शुल्क रूपमा स्वास्थ्य उपचार गरोस् यसरी चाहिँ ल्याओस् निकालोस् होइन बनोस् गरोस् भनेर चार वाक्यमा इच्छार्थक क्रियापदको चाहिँ प्रयोग गरेर साथीको कार्य सफलताको वर्णन गर्न सकिन्छ यसरी ट्याक्क मिल्यो भने चार अङ्क नै प्राप्त गर्न सकिन्छ परीक्षामा यसै गरी होला ल त्यस्तै गरी अर्को बोर्ड परीक्षाको प्रश्न हेरौँ इच्छार्थक क्रियापदको प्रयोग गरी चार वाक्यमा मैले चाहेको नेपाल है यो बोर्ड परीक्षामा सोधेको है अघिल्लो बोर्ड परीक्षामा सोधेको प्रश्न हो यो इच्छार्थक क्रियापदको प्रयोग गरी चार वाक्यमा मैले चाहेको नेपाल शीर्षकमा एउटा अनुच्छेद लेख्ने त्यसै गरी अघिको जस्तै गरी चारवटा वाक्यमा क्रियापदहरू इच्छार्थक बनाउनु इच्छार्थक क्रियापदको प्रयोग गरेर चार वाक्यमा मैले चाहेको नेपाल नेपाल यस्तो होस् यस्तो बनोस् भनेर लेख्नु पर्यो ल हेरौँ त उत्तर चाहिँ नेपालमा औद्योगिक क्रान्ति भई नेपालमा औद्योगिक क्रान्ति भई विकासका मूल फुटुन फुटुन इच्छार्थक भयो भएन असल राजनेताको जन्म होस् असल राजनीतिक वातावरण छाओस् कुसंस्कारहरू हटुन् एवं शोषण दमन अन्याय र अत्याचार हटोस् यसरी यहाँ मैले फोटुन् होस् छाओस् हटुन् हटोस् भनेर यी सबै चाहिँ इच्छार्थक क्रियापदहरू प्रयोग गरेको छु नेपालमा जातीय विभेद वर्गीय विभेद लैङ्गिक विभेदको अन्त्य होवस् होवस् भयो है स्वदेशमा नै रोजगारीका अवसरहरू सिर्जना होउन् होन् भयो क्रियापद है इच्छार्थक क्रियापद नेपालमा शान्ति र सुव्यवस्था छाओस् अनि सबै नेपालीले देशभक्तिको मन्त्र जप हुन् नेपालले विकासको छलाङ मारोस् समृद्ध बनोस् अनि नेपालीहरू सबै सुखी एवं निरोगी होन् भनेर यसरी लेख्न सकिन्छ मैले अलि लामो वाक्य बनाएको छु छोटा छोटा वाक्य बनाए पनि हुन्छ तर चारवटा वाक्यमा लेख्नु पर्यो क्रियापद के हुनु पर्यो त इच्छार्थ क्रियापद हुनुभयो र यहाँ मैले इच्छार्थ क्रियापद कुन कुन प्रयोग गरेको रहेछु त हेरौँ त फुटुन भयो यो पनि इच्छार्थक भयो होस् भन्ने इच्छार्थक भयो छाओस् भन्ने इच्छार्थक भयो हटुन भन्ने इच्छार्थक भयो हटोस् भन्ने इच्छार्थक भयो त्यसै गरी होस् भन्ने इच्छार्थक भयो अनि होन भन्ने इच्छार्थक भयो अनि छाओस् भन्ने इच्छार्थक भयो जपुन भन्ने इच्छार्थक भयो अनि मारोस् भन्ने इच्छार्थक भयो बनोस् भन्ने इच्छार्थक भयो अनि निरोगी होउन होउन भन्ने इच्छार्थक भयो यसरी लेख्न सकिन्छ यसरी लेख्नुभयो भने चार अङ्कमा चार अङ्क नै प्राप्त गर्न सकिन्छ बोर्ड परीक्षामा यसै गरी अभ्यास गर्नु होला यसै गरी लेख्नु होला बोर्ड परीक्षामा सोधेको प्रश्नको उत्तर त्यस्तै गरी अर्को प्रश्न हेरौँ इच्छार्थ क्रियापदको प्रयोग गरी चार वाक्यमा आफ्नो भावी योजनाको बारेमा वर्णन गर्नुहोस् यो पनि बोर्ड परीक्षामै सोधेको यनिबी प्रश्न हो यो पनि है तपाईँहरूलाई पनि यस्तै प्रश्न सोध्छ बोर्ड परीक्षामा इच्छार्थ क्रियापदको प्रयोग गरी चार वाक्यमा आफ्नो भावी योजना आफ्नो भावी योजना वर्णन गर्नु पर्यो चार वाक्यमा इच्छार्थक क्रियापदको प्रयोग गरेर ल हेरौँ त म विज्ञान विषय लिएर उत्कृष्ट नतिजा ल्याई कक्षा बाह्रको बाह्रको कक्षा बाह्र उत्तीर्ण गरौँ गरौँ यी अगाडि मैले अन्तिममा रु दीर्घ हुन्छ इच्छार्थकमा भनेको थिएँ नि गरौँ म भएपछि चन्द्रबिन्दु हुनु पऱ्यो होइन त गरौँ इच्छातक भयो अनि म औषधि विज्ञान विषय पढी असल डाक्टर बनु बनु नु माथि चन्द्रबिन्दु म मा भएर चन्द्रबिन्दु भयो अनि उकार के भयो त दीर्घ भयो म ग्रामीण समुदायका नागरिकहरूको नि शुल्क स्वास्थ्य उपचार गरी मानव सेवामा मा रमाउ ऊ माथि चन्द्रबिन्दु है रमाउ म भएपछि त चन्द्रबिन्दु म र हामी भएपछि क्रियापदमा चाहिँ चन्द्रबिन्दु हुन्छ रमाउ है अनि म धनको भन्दा मनको धनी बन्न सकुँ कुमाथि चन्द्रबिन्दुको दीर्घ है इच्छार्थक दीर्घ हुन्छ है यसरी चारवटा वाक्यमा इच्छार्थक क्रियापदको प्रयोग गरेर आफ्नो भावी योजना वर्णन गर्न सकिन्छ गरौँ बनु रमाऊ र सकौँ चारवटा इच्छार्थक क्रियापद प्रयोग गरेर यसरी मैले भावी योजनाको बारेमा वर्णन गरेँ तपाईँहरूले पनि यसै गरी लेख्न सक्नुहुन्छ यसै गरी लेख्नु पर्छ ले है यसै गरी ट्याक्क लेख्नुभयो भने चार अङ्क नै सजिलै पाउन सकिन्छ कक्षा बाह्रको बोर्ड परीक्षामा अथवा एघारको परीक्षामा चाहिँ चार अङ्क नै प्राप्त गर्न सकिन्छ त्यस्तै गरी अर्को प्रश्न अर्को प्रश्न हेरौँ इच्छार्थ क्रियापदको प्रयोग गरी चार वाक्यमा आफ्ना भाइ बहिनीहरूको पढाइका बारेमा वर्णन गर्नुहोस् इच्छार्थक क्रियापदको प्रयोग गर्नु पर्यो र भाइ बहिनीहरूको पढाइको बारेमा भाइ बहिनीहरूको पढाइ यस्तो बनोस् यस्तो हो होस् होस् होइन त राम्रो बनोस् हो होस् भनेर वर्णन अ... गर्नु पऱ्यो पढाइको बारेमा ल हेरौँ त मेरा भाइ बहिनीहरूको पढाइ उत्कृष्ट बनोस् बनोस् है त बनोस् इच्छार्थक भए मेरा भाइ बहिनीहरूको पढाइ उत्कृष्ट बनोस् उनीहरूको कक्षा बाह्रको बोर्ड परीक्षामा उत्कृष्ट नतिजा आओस् उत्कृष्ट नतिजा आओस् आओस् भयो इच्छा त है उनीहरू औषधि विज्ञान विषय पढेर डाक्टर बनुन् बनन् है त्यस्तै गरी उनीहरूले मेडिकल कलेजमा आफ्नो विद्धताको प्रयोग गरुन् योहरू चाहिँ रस्व लेख्दा पनि हुन्छ है बिचको उकार रसो लेख्दा पनि हुन्छ इच्छा इच्छार्थकमा अन्तिमको चाहिँ दीर्घ लेख्ने हाम्रो परम्परागत व्याकरण अनुसार चाहिँ हामी इच्छार्थक बिचको पनि दीर्घ लेख्दै आएका थियौँ ए, को ए, है अगाडिको मैले भने है कतिपय दीर्घ पनि लेखेको छु मैले है यसलाई रस्व लेख्नु रस्व लेख्ने भन्ने अहिले हाम्रो पछिल्लो चाहिँ व्याकरणिक नियम बनेको छ त्यही अनुसार चाहिँ बिचको क्रियापदको बिचको उकार इकार चाहिँ रस्व लेख्ने अनि इच्छार्थको सन्दर्भमा अन्तिम चाहिँ दीर्घ हुने भयो स्त्रीलिङ्गिक क्रियापद त दीर्घ हुने नै भयो त्यस्तै गरी अर्को प्रश्न हेरौँ त अर्को प्रश्न चाहिँ इच्छार्थक क्रियापदको प्रयोग गरी चार वाक्यमा आफ्नो देशको भविष्यका बारेमा वर्णन गर्नुहोस् भनेर यसरी तपाईँहरूलाई बोर्ड परीक्षामा कक्षा एघारको कक्षा बाह्रको बोर्ड परीक्षामा अथवा अन्तिम परीक्षामा र सँगसँगै तपाईँहरूको चाहिँ यानि कि यसी परीक्षामा पनि अन्य परीक्षामा पनि यसै गरी प्रश्न आउन सक्छ आउँछ आउन सक्छ होइन आउँछ ए यसै गरी परीक्षामा प्रश्न आउँछ इच्छार्थ क्रियापदको प्रयोग गरेर आफ्नो देशको भविष्यका बारेमा चाहिँ वर्णन गर्नु पर्यो यस्तो होस् यस्तो बनोस् भन्ने तरिकाले चाहिँ लेख्नु पर्यो उत्तर हेरौँ त नेपालमा तीव्र रूपमा औद्योगिक क्रान्ति होस् होस् इच्छार्थक भयो है होस् भयो नेपालले चाँडै विकास र समृद्धिको फड्को मारोस् मारोस् भयो है सम्पूर्ण युवाहरूले आफ्नै देशमा रोजगारीको अवसर पाउन् इच्छा को को इच्छार्थक भयो सबै नेपालीहरूले सुखी जीवन बिताउन पाऊन् यसरी आफ्नो देशको भविष्यको बारेमा इच्छार्थक क्रियापदको प्रयोग गरेर वर्णन गर्न सकिन्छ यही तरिकाले है अब यहाँ चाहिँ होस् मारोस् अनि त्यसै गरी पाउन् होइन पान् अब त्यसै गरी होन् होइन यसरी चाहिँ इच्छार्थक क्रियापदहरू लेखेर वर्णन गर्न सकिन्छ त्यस्तै गरी अर्को पनि एउटा प्रश्न हेरौँ तलको अनुच्छेद वाक्यलाई आवश्यक सुधार सहित इच्छार्थकमा परिवर्तन गर्ने भनेर यसरी पनि आउन सक्छ हेरौँ यहाँ चाहिँ यो इच्छार्थकमा हामीले इच्छार्थकमा परिवर्तन गर्नु पर्यो यहाँ चाहिँ सामान्य अर्थमा दिएको छ प्रश्न हेरौँ त नेपालले चाँडै विकासको फड्को मार्छ भनेपछि यो के भयो त सामान्य वर्तमानमा छ होइन सामान्य वर्तमानमा अथवा कालमा भएका प्रश्नहरू वाक्यहरू सबै के भयो त सामान्य अर्थ भयो नेपालले चाँडै विकासको फड्को मार्छ नेपालमा औद्योगिक क्रान्ति हुन्छ युवाहरूले स्वदेशमै रोजगारको अवसर पाउँछन् नेपालीहरूको जीवनस्तर उकासिन्छ भनेर यसरी सामान्य अर्थका चारवटा वाक्य दिएर यसलाई आवश्यक सुधारसहित इच्छार्थकमा परिवर्तन गर्नुहोस् भनेर पनि सोध्न सक्ने भयो चार अङ्कको त यसलाई अब कसरी लेख्ने तल ले हेरौँ त नेपालले चाँडै विकासको फड्को मारोस् नेपालमा औद्योगिक क्रान्ति होस् युवाहरूले स्वदेशमै रोजगारीको अवसर पाउन् नेपालीहरूको जीवनस्तर उकासियोस् भनेर यसै गरी लेख्न सकिन्छ इच्छार्थकमा परिवर्तन गरेर है त ल सामान्यार्थ आज्ञार्थ इच्छार्थ सम्भावनार्थ र सङ्केतार्थ यी आदिबाट तपाईँहरूलाई बोर्ड परीक्षामा चार अङ्कको प्रश्न स्योर क्वेसन हो है अघि मैले इच्छार्थको बारेमा जे जति भने त्यसै गरी तपाईँहरूलाई प्रश्न सोध्छ त्यसै गरी तयारी गर्नुहोस् र रा परीक्षामा राम्रोसँग लेख्नुहोस् मिलाउनुहोस् राम्रो ग्रेड ल्याउनुहोस् मेरो शुभकामना पनि छ तपाईँहरूलाई ल त भाइ बहिनीहरू आजलाई यति नै अर्को कक्षामा भने म यस्तै महत्वपूर्ण विषयवस्तु लिएर उपस्थित हुने नै छु धन्यवाद